सभ्यता, संस्कृति र सम्पदाको शहर, सपनाको बाटो कोर्न झकझक्याएर बिउजाउने शहर, जहाँ देश हटाएको छ, जहाँ देशले आदेश खटाएको छ, त्यही काठमाडौँबाट म रवि लामिछानेको हार्दिक नमस्कार। देश बनाउने महाअभियान लिएर अहिलेसम्म 7 प्रदेशका विभिन्न ठाउँमा भेला सम्पन्न गरिसकेका छौं। हाम्रो अभियानलाई आफ्नै अभियान ठानी उत्साहजनक सहभागिता जनाएर साथ दिनुहुने यहाँहरू सबैप्रति म व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। देशका विभिन्न भूभाग घुम्ने क्रममा मैले तपाईहरुसँग प्रत्यक्ष भेट्ने अवसर पाएँ। सोही अवसरमा तपाईका समस्या, राजनीतिप्रतिको दृष्टिकोण, विकास निर्माणको अवस्था लगायत अबको आवश्यकता र प्राथमिकता बारे महसुस पनि गर्न पाएँ। यसले मलाई नागरिकप्रति थप समर्पित हुन, जिम्मेवारी बोध गर्न ऊर्जा मिलेको छ। देश घुमेर देश बुझ्यौं, गाउँ टोल र देशले उठाएको आवाज सुन्यौं। अब त्यो आवाज राजधानीलाई सुनाउन आएका छौं। ठूला राजनीतिक परिवर्तनको साक्षी उही खुल्ला मञ्चलाई फेरि साक्षी राखेर हामी परिवर्तनको घण्टी बजाउँदैछौं। यही भदौ 11 गते शनिबार दिउँसो 1 बजे काठमाडौँको खुल्ला मञ्चमा काठमाडौँ, ललितपुर र भक्तपुर सहितका जिल्ला समेटेर गरिने यस उपत्यका भेलामा तपाईको पनि उल्लेख्य सहभागिता रहनेमा म पूर्ण विश्वस्त छु। यस भेलामा उपत्यका भित्रका 3वटै जिल्लाका समितिहरू गठन हुनेछन् र परिवर्तनको लहरलाई स्थापित गर्न चाहने आकांक्षी केही उम्मेदवारहरूले सोही दिन मञ्चबाट बोल्ने पनि छन्। असार 7 गते राष्ट्रिय सभागृह काठमाडौँबाट पार्टी घोषणा भएको थियो। तपाईको उत्साहको ऊर्जाले हामी देशैभरि पुग्यौं र फेरि भदौ 11 गते शनिबार अर्को भव्य भेलाको तयारीमा जुटेका छौं। यो देश बनाउने महाअभियानमा तपाईहरूको उपस्थिति महत्त्वपूर्ण छ, महत्त्वपूर्ण हुनेछ, किनभने हामीले अवस्था बदल्दै देश र जनता जिताउने खेल कुशल ढंगले खेल्नु छ। त्यसैले यो निम्तोलाई आधिकारिक मानेर 77 जिल्लाका आम नागरिकलाई उपस्थित हुन हार्दिक अपील गर्दछु। देश निर्माणका लागि सुरु भएको हाम्रो अभियान जारी छ। देशको अवस्था नफेरुन्जेल यो यात्रा अविरल छ। नमस्ते। आउने शनिबार खुल्ला मञ्चमा दिउँसो 1 बजे भेट्नेछौँ। निधारमा यो व्यथितिको छाप कहिले पनि हट्दैन। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौं। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौं। तपाई चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौं। तपाई आफूले चाहेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौं। तपाई आफ्नो घर माथि भएको झण्डामा त्यो भन्दा धेरै माथि यो देशको झण्डा राख्नुहोस्। हामी संसारमा नेपालको झण्डालाई फहराउनेछौं र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौं। आज यो देशलाई विदेशीहरूको रणभूमि बनाइएको छ। एउटा छिमेकी र अर्को छिमेकी दुश्मन बन्ने र त्यहाँ भित्र बसेर संसारका विभिन्न देशहरूले खेल्ने मैदान बनाएको छ। तपाई आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्। हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौं। यो बाचा म यहाँबाट गर्न चाहन्छु। एउटा कुनै दलमा गएर त्यस दलको कुनै पद लिएर, सम्भवतः कुनै पद लिएर अथवा हुन सक्ला अझ राम्रोसँग चाहिँ नि चाकडी गर्न सके, त्यहाँको कुनै मन्त्री बनेर बस्ने सुविधा पनि थियो होला। तर यो व्यथितिको एउटा साक्षी बनेर त्यहाँ हस्ताक्षर गर्ने बाटो मैले रोजिन। यो कठिन भए पनि तपाईहरूको विश्वास लिएर पार्टी निर्माण गरेर नयाँ आयाम थप्ने यो निर्णय गर्न म यहाँ आएको छु। मलाई विश्वास छ तपाईहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ र यो यात्रालाई सफल बनाइदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। कसैसँग नडराइकन तपाईलाई गरेको बाचाको एक एक शब्दको पालना गर्नको निमित्त आएको छु। निर्धक्क हुनुहोला। एक एक शब्दको पालना गर्न म यहाँ उपस्थित भएको छु। र राजनीति हो, यहाँ जे पनि हुन्छ। म माथि त अझ धेरै नै हुन्छ। मलाई केही जरुरी थिएन। यति घिनलाग्दा आरोपहरू लाग्छन्। यस्ता गए गुज्रेका तल झरेर, तलभन्दा तल झरेर मानिसहरू प्रतिक्रिया दिन्छन्, आरोपहरू लगाउँछन्, लान्छना लगाउँछन्, गिराउन खोज्छन्, तल झार्न खोज्छन्। तर म विचलित भएको छैन, म आत्तिएको छैन, म डराएको छैन। मलाई थाहा छ जसरी देशको दूर दराजदेखि सबैजना आशाको एउटा सपना बोकेर, एउटा आशा बोकेर आफ्ना साना भन्दा साना समस्या सुनाउनको निमित्त तपाईँ मौका आउनुभएको थियो। अब
तपाईको सम्पूर्ण समस्या यो मुलुकको समस्या हो। त्यो समस्या एउटा टेलिभिजनको एउटा पत्रकारले एउटा सञ्चारकर्मीले हेर्ने होइन, अब सिङ्गो राज्यले हेर्ने हो भनेर 24 घण्टा तपाईको गुनासो सुन्ने संयन्त्र बनाउने आँट साहस लिएर र तिनलाई प्रत्येक क्षण समाधान गर्ने आँट साहस लिएर म यो मैदानमा उभिएको छु। योभन्दा अगाडि आएका राजनीतिक दलले तपाईको भोट लिनका लागि के भने, के दिए, के खाए, के खुवाए म केही पनि जान्दिनँ र म केही पनि दिन सक्दिनँ। मसँग तपाईलाई दिने केही पनि छैन आफ्नो इमानदार छाती बाहेक। यति भए पुग्छ भने मेरो इमानदार कर्म र मेरो इमानदार काम र मेरो नझुक्ने शिर, मेरो नडराउने आँट, मेरो नझुक्ने शिर र मेरो नन्युरिने छाती भए पुग्छ भने यसपटक हामीलाई ट्राई गर्नुहोला। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोला। आज यो हलमा आफ्नो जीवनको पहिलो भोट हाल्नका लागि उभिएका भाइ बहिनीहरू पनि छन्। भाइ बहिनी हो, जीवनमा पहिलो भोट मैले एउटा सञ्चारकर्मी राजनीतिमा आएको थियो त्यसलाई दिए भनेर तपाईले दुःख मान्नुपर्ने छैन। जसरी केही बुवाहरूले आज यहाँ बसेर दुःख मान्नुपर्ने भयो। हामी तपाईको सिङ्गो जिन्दगी त्यो दुःखमा नजाओस् भन्ने आँट बोकेर आफ्नो सारा ऐश आराम सुख सुविधा सबै छोडेर चरित्र हत्या गर्नेदेखि मान्छे नै मारिदिन्छु भनेर समेत भन्नेहरूको धम्कीलाई व्यवस्था गरेर तपाईहरुको भविष्य निर्माण गर्नका लागि हामी आएका छौं। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कता जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100 वटा भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जागर कसैसँग छैन, किनकि त्यो जागर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ। आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु, ताकि एकातिरबाट सुन्ने अर्कातिरबाट उडाउने हामी दुवै कानको सदुपयोग गर्नका लागि पनि यहाँ उपस्थित छौं। र यहाँहरूलाई बताउन चाहन्छु, हामीले कम्युनिजम पनि हेर्यौं, सोसियलिजम पनि हेर्यौं, विभिन्न इजमहरू हेर्यौं, मार्क्सिजम, लेनिनिजम, माओइजम, तर एकपटक टुरिज्मलाई राम्रोसँग हेर्न सकेका छौं। अब टुरिज्मको कुरा गरौं, अन्य इजमको कुरा गरेर अब केही हुनेवाला छैन। अब जनतालाई झुक्क्याउने अल्मल्याउने काम धेरै नहोस् भन्ने हामी चाहन्छौं। म तपाईको भावना बुझ्दछु, मेरो भावना तपाईले कति बुझ्नुहुन्छ मलाई थाहा छैन। यदि बुझ्नु भएको हो भने त्यो प्रमाणित गर्ने दिन मङ्सिर 4 गते हो। त्यो प्रमाणित गर्ने एउटै मात्र उपाय छ, घण्टीमा भोट। त्यो भन्दा बाहेकको अर्को उपाय मैले देखेको छैन। यदि टेलिभिजन कार्यक्रमबाट मात्रै सम्पूर्ण मानिसहरूको समस्या समाधान गर्न सकिने र आम जनजीवनका सामान्य कुराहरूलाई समाधान गर्न सकिने भएको भए म 24 घण्टा प्रत्येक दिन ती कार्यक्रमहरूलाई निरन्तर चलाइरहन्थे। तर त्यसले सम्भव भएन। त्यसले केही झकझक्यायो, तपाईँ र हामीलाई जोड्यो। यसले हाम्रो कुरा सुन्दो रहेछ, बुझ्दो रहेछ, हामीलाई दुःख पर्दा जाने ठाउँ यसले बनायो भन्ने तपाईँले मान्नुभयो र आज हाम्रो आह्वानमा विश्वास गरेर तपाईँहरू आउनुभएको छ। मैले सुनेको छु राजनीतिक दलका कार्यक्रममा जान उति साह्रो मान्छेहरू मन गर्दैनन् रे। हुन त मैले काम गरेको पेसा सञ्चार कर्म पनि धेरै मान्छेले गाली गर्ने कर्म बनेको थियो भन्ने सुनेको थिएँ। धेरै मानिसहरूले आफ्नो विश्वास गुमाएका थिए भन्ने सुनेको थिएँ। तर त्यस कर्मलाई पनि विश्वासिलो बनाएर आज तपाईहरुले कहीँ पनि जाँदा फूलको मालाले स्वागत गर्ने पेशा जसरी बनाएको थिए, राजनीति पनि आज त्यस्तै दूषित भएको छ भन्ने सुनेको छु। आज राजनीतिज्ञहरू आउँदा पैसा दिए, आउने जाने व्यवस्था गरे, खानपानको व्यवस्था गरे, मात्र भाषणहरू सुन्न जाने युगमा प्रवेश गरेको छ रे हामी आइपुग्दा राजनीति भन्ने सुनेको छु। तर म तपाईलाई विश्वास दिलाउन चाहन्छु, यो देशमा राजनीति अब एउटा सम्मानित पेशा बन्ने छ। हामी त्यस्ता स्वतन्त्र र स्वच्छ छवि रहेका मान्छेहरूलाई राजनीतिमा ल्याएर यो राजनीतिको शुद्धिकरणमा लाग्नेछौँ भन्ने कुरा तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, ताकि राजनीतिक नेता देख्ने बित्तिकै मेरा मित्र राजेन्द्र लिङ्गदेनले भने जस्तो चोर आयो भन्न नपरोस्। अब राजनीतिज्ञ आयो भन्ने बित्तिकै चोर आयो होइन, ओहो राजनीतिज्ञ पो आएछ भनेर मान्छे खाँदैको भात छोडेर एकपटक हेर्न पाए हुन्थ्यो भनेर आओस्। त्यस्तो किसिमको राजनीति हामीले गर्नु छ।
मैले टेलिभिजनको पर्दाबाट यो देशका स्थापित राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई सुध्र सुध्र सुध्र, सप्रिय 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 भनेर बारम्बार भनिरहे। आवाज अलि चर्को थियो तर तपाईहरूले कहिले पनि झर्को मान्नु भएन। तर उनीहरू सप्रेनन्, उनीहरूले सप्रिने संकेत पनि देखाएनन्। सप्रिएनन्, सप्रिने संकेत मात्र देखाएनन् मात्र होइन, जनमत गुमाउँदा गुमाउँदै पनि एउटाले अर्कोसँग, अर्कोले अर्कोसँग गठबन्धन गरेर पनि जसरी पनि राज्य सत्ता हासिल गर्ने प्रपञ्च हासिल गरिरहे। विश्वास गर्नुस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौं मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनेट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईहरुलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा, वॉकिङ डिस्टेन्समा देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिले पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने, वाइट बडीमा कमिसन खानुपर्ने, नेता हुन के गर्नुपर्ने, कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने, नेता हुन के गर्नुपर्ने, ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लियोरी, त्यो कमिसन खाइयोरी अनि भयंकर विकास गरे भनेर केही दिन टल्किने, 1 वर्षमा उकिने बाटो बनाउनु पर्ने। माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। यो राजनीतिको यति धेरै वितृष्णा चलेको बेलामा राजनीति भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने, अनुहार बिगार्नु पर्ने अवस्थामा राजनीतिक दलहरूले आफ्नै परिवारका मान्छे बोकेर हिँड्दा पनि परिवारले पनि विश्वास नगर्नुपर्ने, यस्तो विश्वासको खडेरी परेको समाजमा यहाँभित्र पनि सरकारी जग्गा जमिनलाई आफ्ना पहुँचवाला र आफ्ना कार्यकर्ताहरूलाई पोस्नको निमित्त एउटा माध्यम बनाइएको छ, तर आम सर्वसाधारणहरू केही गर्न नसक्ने अवस्थामा पुगेका छन्। किनकि लगभग हाम्रो रगत चिसो भइसकेको छ। नेपाली नागरिकहरू, नेपाली जनताहरू आन्दोलनको निरन्तर सिलसिलाबाट थाकेका छन्। पटक पटक भएका आन्दोलनबाट हामीलाई चाहिने जति सबै दिइयो भनिएको छ, चाहिने व्यवस्था सबै दिइयो, नचाहिने व्यवस्था सबै फालियो भनिएको छ। यस अर्थमा हामी अब बाहिर निस्कन नसक्ने अवस्थामा पुगेका छौं। तर जुन अवस्था हामीले भोगिरहेका छौं त्यो अवस्था हेर्ने हो भने अब जुन जतिखेर आन्दोलनहरू भएका थिए त्यो बेलामा भएका व्यथिति र आजको व्यथितिको तुलना गर्ने हो भने आजको व्यथिति कैयौं गुणा माथि छ। तर हामीलाई सडकमा जानुपर्ने अब कारण दिइएको छैन, किनभने हामीलाई त चाहिने पर्ने सबै व्यवस्था दिइएको छ र हामी त्यो व्यवस्था हेरेर दङ्ग परेका छौं। अब त्यो व्यवस्था हेरेर दङ्ग पर्ने होइन। अब अवस्था बदल्नका लागि हामी अगाडि बढ्छौं। हामी बन्दुक होइन विचार बोकेर मैदानमा आएका छौं। मलाई विश्वास छ बन्दुकले गर्न नसकेको काम विचारले गर्नेछ। त्यो सम्भव छ, त्यो हाम्रो पुस्ताले गर्न कोसिस गर्नेछ। हामीले सुरु गरेको, हामीले रोपेको यो बिउलाई हामीभन्दा पछाडि आउँदै गरेको पुस्ताले गर्नेछ भनेर हामीले हाम्रो कार्यकाललाई जम्मा 2 वटा कार्यकालमा राखेका छौं। जम्मा 2 कार्यकालमा पनि मैले यहाँ बसेर यो पार्टीका माध्यमबाट देश र जनताको सेवा गर्न सकिन र उल्लेख्य नतिजा दिन सकिन भने राजनीतिमा मेरो काम छैन, अर्को पुस्ताले आएर गर्छ, म झुन्डिरहन जरुरी छैन। यस अर्थमा मसँग जम्मा 2 वटा कार्यकाल छ, तपाईसँग त त्यो पनि छैन। तपाईसँग त अब आउने मङ्सिर 4 अर्थात् 3 महिना पनि छैन। 3 महिनाभित्र तपाईले चाहनुभयो भने यो देशले परिवर्तनको मार्ग कोर्नेछ। तपाईले मात्र चाहनुपर्छ। आज पनि तपाईँ हाम्रो चेतनामा खेल चलेको छ। तपाईँ हाम्रो चेतनालाई चुनौती दिँदै के भन्छन् भने
यहीँ पनि वरपर मान्छेहरू भन्लान् कि मैले बोलाउने बित्तिकै 200, 400, 500, 800, 1000, 1200 मोटरसाइकल गुटु टुटु टुटु आउँछ भनेर तपाईँलाई आफ्नो मान्छे आफ्नो भोट भनेर गनेर ढुक्कले चुनाव जितिन्छ, अझ बढी जितिन्छ भनेर सार्वजनिक अभिव्यक्ति समेत दिँदै हिँडिरहेका छन् मान्छे। त्यो भन्ने आँट तपाईँहरूले दिनुभयो। तपाईँले भनिदिनु भएको छ कि नातिनुस् दाइ तपाईँको लागि हामी छौँ भनिदिनु भएको छ। यसपटक नातिनुस् दाइ अब तपाईँहरू विश्राम लिनुहोस् भन्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँले यस अघिका नेतृत्वलाई दिएको बाचा फेर्नुपर्नेछ, किनभने त्यो नफेरिकन हाम्रो भाग्य फेरिने सम्भव देखिएको छैन। यस अर्थमा तपाईँले म जिन्दगीभरि तपाईँलाई भोट हाल्छु भनेर कसैलाई भन्नुभएको छ भने त्यसको लागि के छर्किनुपर्छ, त्यो बाचा फेर्नका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहोला। कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ त्यहाँ चरु चढाउन म पनि आइपुग्ला। तर त्यो बाचा अब भुल्नुहोस् र नयाँ मान्छेहरूका लागि अघि बढ्नुहोस्। हामी तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छौँ। संरचना यस्तो बनाएका छौँ, अस्पताल पुगेर पनि कुनै एउटा नेतालाई या कुनै आवाज भएको ठुलो ठालुलाई पहुँच भएको मान्छेलाई फोन गरेर भन्नुपर्छ। अस्पताल जस्तो ठाउँमा पनि सोर्स फोर्स लाग्ने कस्तो मक्किएको संरचना बनायौँ हामीले। तर अब के अझै सहेर बस्ने हो? अब यो आवाजलाई, भ्रष्टाचारी मुर्दाबाद भन्ने तपाईको आवाजलाई, यो आवाजलाई आवाज मात्र होइन, यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जुनी र हाम्रो राजनीतिक यात्रा धिक्कार हुनेछ। विज्ञता र विद्वताले अब यो देशको आगामी भविष्यको रेखा कोर्नेछ। कुनै भ्रष्ट नेताहरूले कोठाभित्र गरेको सिग्नेचरले होइन। हामी त्यसका लागि तयार हुनुपर्ने बेला आएको छ। देखेर पनि नदेखे चाहिँ गर्ने नेतृत्वलाई अब हामीले हटाएर यसलाई देखाइदिनुपर्छ कि कसरी सजिलै गुणस्तरीय निर्माण गर्न सकिन्छ भनेर। त्यसैले हामीले हाम्रो कागज मार्फत लिखितम रूपमा एक पाने घोषणा सहित भनेका छौँ कि विकास निर्माणको काम जब हामी सुरु गर्छौँ तोकिएकै समयमा पुरा गर्छौँ, तोकिएको गुणस्तरमा पुरा गर्छौँ, नगर्नेका लागि दिन गन्तीका आधारमा हिसाब गरेर तिराउँछौँ, छिटो गर्नेलाई पुरस्कृत गर्छौँ। अब ठुलो ठुलो हेरेर बस्दैनौँ। विकास निर्माणको कार्यलाई गुणस्तरीय तरिकाले अगाडि बढाउनको निमित्त हामीले विज्ञ टोलीहरू गठन गरेका छौँ र विज्ञ टोलीहरूले हामी सभा समारोह निर्वाचन र पार्टी निर्माणको काममा गइरहँदा पनि आफ्नो काम गरिरहनु भएको छ। र निर्वाचनभन्दा अगाडि हामीले परिकल्पना गरेको समाज कस्तो हुन्छ, हामीले परिकल्पना गरेको देश कस्तो हुन्छ भन्ने कुरा तपाईलाई देखाएर मात्र तपाईको मत लिन्छौँ। तपाईलाई झुक्क्याएर हामीलाई एउटा पनि मत चाहिँदैन। बुझाएर देखाएर मनाएर मात्रै हामी यहाँहरूको मत लिनेछौँ। तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को दलमा जान्छ। त्यस कारणले सुन्नलाई सुन्दिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ। टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ। अब चाहिँ मैदानमा उत्रनु पर्ने भएछ भनेर हामी देश दौडामा निस्क्यौँ र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ। अब नरोकिने गरी अगाडि बढेका छौँ। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा हुमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो।
अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कयौं बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौं। त्यही पनि उहाँहरू आफ्नो दलभित्र होइन, सञ्चार माध्यममा म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ। यदि प्रधानमन्त्री हुने इच्छा समयमै भिजन हुँदै, उमेर हुँदै, जोश हुँदै, जाँगर हुँदै प्रधानमन्त्री बन्नु छ भने अब तपाईको छनौटको पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। यदि कुनै युवालाई पार्टीको सभापति हुनु छ र यो देशको प्रधानमन्त्री हुनु छ भने उसको चोइस, उसको छनौट अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, अर्को कुनै पार्टी छैन। एउटा युवाले कतिखेर आफ्नो नेताले विश्राम लिनुहुन्छ वा कतिखेर आफ्नो नेता थला पर्नुहुन्छ वा कतिखेर आफ्नो नेताको अप्रिय दिन आउँछ भनेर कुरेर बल्ल मेरो पालो आउँछ भनेर भएका दलहरूबाट अब हामीले अपेक्षा गर्नुपर्ने केही पनि छैन। त्यसकारणले उहाँहरू जो युवा हुँ म यो देश हाँक्छु भन्नुभएको छ, उहाँहरूलाई टेलिभिजनको अन्तर्वार्ताहरूमा, पत्र पत्रिकाको अन्तर्वार्ताहरूमा होइन, सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउन अनुरोध गर्न चाहन्छौँ। प्रश्न सोध्ने सजिलो काम छोडेर जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोट सहित म यहाँहरू समक्ष आएको छु। राज्यका निकायहरू निकम्मा भइरहँदा पनि टेलिभिजनमा बसेर चिच्याउँदा मेरो घोक्रो सुकिसकेको थियो, तर म हारेको थिइनँ। मलाई थाहा छ लामो समयदेखि धेरै शुभचिन्तकहरूले राजनीतिको यात्रातर्फ लाग्नको निमित्त मलाई प्रेरणा दिइरहनु भएको थियो, तर खबरदारी गर्ने एउटा ठाउँमा पुगेर खबरदारी गर्दा सुनाउन सकिन्छ होला भन्ने मैले विश्वास लिएको थिएँ। तर त्यो विश्वास मरेको त छैन, तर धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जसले त्यो विश्वासलाई दिगो बनाइरहनु भएको छ। हामीले जहिले पनि बेकारमा सरकारी अड्डाहरूमा झन्झट भोग्नुपर्ने अवस्था आएको छ। यहाँ ठुला आयोजना, ठुला योजना र ठुला सपनाको कुरा छोडिदिउँ हजुर। बिचौलिया रहित सरकारी अड्डा र ढिला सुस्ती नभइकन काम गरेर कसैलाई नचिनिकन जान पाए पनि आम मान्छेको जीवन सही हुन्थ्यो। यी सामान्य मुद्दाहरूमा कसैको ध्यान गएन। आफ्ना शुभचिन्तक समर्थकहरूको ठुलो झुन्ड बोकेर आएको छैन। म त यत्तिकै केही साथीहरूसँग आँट लिएर आएको छु जहाँबाट यहाँहरू सबैलाई ल्याउन सकियोस्, जोड्न सकियोस्। आफ्ना व्यक्तिहरू, आफ्ना परिवारका मान्छेहरूलाई साथमा लिएर आएको छैन। म खाली हात एउटा हृदय बोकेर आएको छु, राष्ट्रप्रेम छातीमा बोकेर आएको छु कि यो देश सधैँ यस्तै रहन सक्दैन, यो त अति भयो, यसलाई रोक्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यो हृदय र यहाँभित्र रहेको इमान्दारी तपाईको हृदयसम्म पुग्नेछ र त्यसले काम गर्नेछ र तपाईका छाउमा रहेका इमान्दार राष्ट्रप्रेमी मानिसहरू, भिजनरी मानिसहरू अब देखा पर्नेछन् र घण्टी चुनाव चिन्ह लिएर उनीहरू भ्रष्टाचारीहरूको दिमागमा घण्टी बजाउनको निमित्त संसदमा छिर्नेछन्। त्यो दिन धेरै टाढा छैन। मैले आज त्यो दिन देखिरहेको छु। मलाई तपाईहरूको अवस्था बदल्नु छ, आम मान्छेको अवस्था बदल्नु छ। राजनीतिलाई मागी खाने भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ र यहाँहरूलाई म बताउँछु जहाँ 825 सांसद छन्, 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने? हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ, मलाई आपत्ति छैन, तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो, हेलिकप्टरले औषधि पनि पुर्याइदिनु पर्यो। आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो, त्यसमा मेरो कुनै पनि भिमति छैन। तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो। अति भएर धेरै भएर यो भन्दा बढी फोहोर अब हामी सहन सक्दैनौँ भनेर अन्तर्हृदयबाट निस्किएको आवाज हो। यो अन्तर्हृदयबाट निस्किएको आवाज तपाईको हृदयसम्म पुगोस् र आउने मङ्सिरमा जहिले उहाँहरूको ज्योतिषले ठान्नुहुन्छ साइत भनेर, यसपालि उहाँको ज्योतिषले यो दिन चुनाव हुन्छ भनेर भन्नुहुन्छ, साइत छान्नुहुन्छ, त्यो दिन उहाँको कुसाइत पार्ने काम हाम्रो। ज्योतिष उहाँले देखाउनु हुनेछ, ज्योतिषी उहाँको हुनेछ,
भाग्य तपाईँ र मेरो बदलिनेछ, यो देशको बदलिनेछ। ज्योतिष उहाँको हुनेछ तर भाग्य हाम्रो लेखिनेछ। यसपटक पनि उहाँले ज्योतिषलाई देखाउनुहुनेछ, ज्योतिषीलाई देखाउनुहुनेछ, भाग्य देखाउनुहुनेछ, सबै ग्रहहरूलाई शान्त राख्नुहुनेछ। तर ती सबै ग्रहहरूले तपाईँ र हाम्रा लागि काम गर्नेछन् र यसपटक यो देश बदलिनेछ, यसको सुरुवात हुनेछ। म यो मङ्सिरको चुनावको तीव्र प्रतीक्षामा छु। तपाईँको भोट त्यो गोप्य मतदान हो, तर त्यो गोप्य मतदान भए पनि तपाईँका आँखाहरूमा घन्टी चिन्हमा लागेको छाप र तपाईँको आँखामा आशाको दियो देखिरहेको छु। बस यो दियो निभ्न नदिनु होला, यो दियोलाई निभ्न नदिनु होला। बालिरहनु होला, हुरी आउन सक्छ, आँधी आउन सक्छ। अब हाम्रा विरुद्ध सम्पूर्ण शक्तिहरू लागेर बदनाम गराउन सकिन्छ। मलाई यसमा अभ्यास भइसकेको छ, मैले यसको अभ्यास गरिसकेको छु, मलाई यो पचिसकेको छ। जुन देशमा मानिसहरू कोरोना कालमा छटपटाएर अक्सिजन लिएर हिँड्दा त बदनाम गराउँछन् भने यी कति तलसम्म जान सक्छन् भन्ने अन्दाज मलाई छ। दुर्गम कालीकोटमा सुत्केरी आमाहरू डोकोमा जानु पर्दा बाटोमा मृत्यु हुन्थ्यो, बाटोमा बच्चाहरू जन्मन्थे। आज त्यो अस्पतालमा दैनिक 50-60 जना मान्छेले उपचार पाइरहेका छन्। त्यस्तो ठाउँमा अस्पताल बनाउँदा त अनेक लान्छना लगाउनेहरूले यो चुनावमा यत्रो ठुलो हुल देखेपछि के मात्र गर्दैनन् होला। म तयार छु। वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर, कलकलाउँदा केटाकेटी छोडेर, भगवान जस्ता बाआमालाई छोडेर माला र टीका लगाएर एयरपोर्टबाट परदेशी भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या मेरो समस्या हो। म ठुलो काम केही गर्न सक्दिनँ होला, तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीबाट घोषणा गर्न चाहन्छु। भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्नेछ। त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न, साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ। राजनीति आउँदैन। मलाई त आम सर्वसाधारण सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधौँला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, ओली संसदमा उभिएर सोधौँला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर, परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ। प्रचण्डजीसँगको प्रश्न कायम राख्छु, प्रचण्डजीसँगको प्रश्न म कायमै रहला, तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन। मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन, तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ। आज सुरुवात कसैले गरे होला, मैले यसको नेतृत्व लिएको हुँ, तर क्षमता नभएको दिन यो पार्टीमा बस्दैछु भने जहाँ देख्यो त्यही ढुङ्गाले हान्नु होला। क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस्। म आज पहिलो दिनमा तपाईँहरू समक्ष यो देश, यो धरती माता, आफ्ना स्वर्गीय माता पिता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, शहीदहरू सबैलाई सम्झेर कसम खान्छु, क्षमता नभई पार्टीमा र्याल सुगान चियाउँदै टाँसिएर बस्ने छैन।